ठुला ठुला सपिङ मलसँगै अलिक तल एउटा पालले छानेको खुल्ला बजार छ। 1340 साना व्यवसायीले व्यवसाय गर्दै आएको यो बजार निम्न वर्गका लागि सामान र लत्ता कपडा खरिद गर्ने प्रमुख थलो नै मानिन्छ। 27 वर्षदेखि यहाँ बजार विस्तार भए पनि यसको व्यवस्थापन भन्ने अत्यन्तै कमजोर छ। बजारभित्र अव्यवस्थित टहरा र साँगुरो बाटोका कारण यहाँ सामान खरिद गर्ने सर्वसाधारणलाई पनि निकै हम्मे हम्मे पर्ने गरेको छ। काठमाडौँ उपत्यकाको ठुल्ठुला सपिङ मल र ठुल्ठुला भवनहरूको बिचमा चाहे चैत वैशाखको घाम होस्, चाहे साउनको वर्षा या पुस माघको चिसो जाडो, एउटा पालको तल चल्ने गर्दछ भिरकुटी मण्डपको यो सस्तो बजार। जब कि हामी खुला मञ्चमा थियौँ होइन, त्यहाँबाट हामीलाई यहाँ आयौँ होइन, यो नगरपालिका अरू समाज कल्याण परिषद र सरकार त्रिपक्षीय व्यापारी त्रिपक्षीय सहमति गरेर हामीलाई यहाँ वैकल्पिक ठाउँमा यहाँ दिएको छ। बर्खामा पानी जम्नेदेखि चुहिने यहाँको वर्षेनी समस्या हो। अझ भवितव्य केही दुर्घटना हुन गएमा यहाँ आपतकालीन द्वार र भाग्न मिल्ने स्थान समेत छैन। व्यवसायीसँग रकम लिए पनि व्यवस्थित गर्न नसकिएको व्यवस्थापन पक्षले स्वीकारे पनि यसलाई व्यवस्थित बनाउने न त कुनै योजना अघि सारेको छ, न त खाका नै निर्माण। हामीले यो भाडा तिर्छौँ होइन समाज कल्याणको अफिसमा, अब हामीलाई सुविधा भन्नु, अब यदि हामीलाई यहाँ बस्न दिएको छ त्यही नै हो, हामीलाई अब बस्न दिएको छ होइन, हाम्रो कार्डहरू छ। पूर्वाधार निर्माण त्यस्तो चाहिँ हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तर एक्जिटको लागि धेरै बाटोहरू छन्, त्यहाँ चारैतिर बाटै बाटो छ, बाटो नभएको होइन, साँगुरो छ। हङकङ बजार, खुल्ला बजार, सस्तो बजार जस्ता नामले चिनिने भिरकुटी मण्डपको यो बजारलाई व्यवस्थित बनाए यसले सपिङ कम्प्लेक्सको तुलनामा राम्रो व्यापार मात्र नभई सर्वसाधारणले पनि आकर्षित गर्न सक्ने सर्वसाधारण र व्यवसायको दावी छ। क्यामेरामा माधव प्रसाद घिमरेका साथ टिभी जर्नालिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।